तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा रोजिना तामाङ हुनुहुन्छ, परमेश्वरको एकजना छोरी। उहाँसित आज हामी विशेष एउटा कुरामा केन्द्रित रहेर छोटो मिठो अन्तर्वार्ता लिँदैछौँ। दिदी, जय मसी। जय मसी। दिदी, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो? परमेश्वरलाई सुरुमा मेरो छोरी एकदमै यो उपचार नहुने खालको एकदम रोग लागेको थियो, अनि जस्तै अब त्यो भूतले शैतानले सताएको रहेछ, अनि उसलाई चाहिँ उपचार गर्ने क्रममा धेरै काहीँ पनि उपचार नपाएपछि परमेश्वरमा जब गयो तब निको भयो, अनि त्यसपछि आमालाई फोक्सोको क्यान्सर भएको थियो, अनि छोरी निको भएपछि मेरो आमाले पनि म पनि विश्वास गर्छु भन्नुभयो, अनि उहाँलाई पनि जब चर्चमा चर्चमा जानुभन्दा अगाडि दुई दुईवटा अक्सिजन ग्यास चाहिँ दिनमा दिनुपर्थ्यो, दुई सिलिन्डर दिनुपर्थ्यो, र पनि हामीले हुन्थ्यो, सास फेर्न गाह्रो हुन्थ्यो, अनि पछि जब आमाले विश्वास गर्नुभयो एउटा अक्सिजन ग्यासले एक महिनासम्म पुऱ्यायो त्यसपछि, अनि आमा सासँगै एक ठाउँमा बसेर पनि सास फेर्न एकदम गाह्रो थियो, तर पछि गएर चाहिँ बौद्धा जोरपाटी गोठाटार उहाँले हिँडेर नै भ्रमण गर्नु सक्ने भयो, अनि त्यसपछि फेरि अनि त्यसो हुँदाखेरि अनि म आफैले पनि विश्वास गरेँ, तर म चाहिँ पहिलादेखि त्यो अलिकति राजनीति क्षेत्र सामाजिक क्षेत्रमा अलिकति बढी भिज्ने र मन विचार भएको इच्छा गरेको मान्छे हो, अनि त्यही कारण मलाई चाहिँ अलिक तुरुन्तै विश्वास गर्न गाह्रो थियो, अनि मैले चाहिँ म समाजको अगाडि म उभिनु खोज्दैछु, केही समाजसँग केही लेनदेन अथवा केही गर्न छु केही गर्छु भन्ने हिसाबले चाहिँ म चाहिँ विचार गरेको थियो। पछि आमाले पनि छोरी तैँले पनि विश्वास गर, तैँले गरे पनि म गर्छु भन्नुभयो, अनि मैले चाहिँ अब मैले जन्माएको छोरीले पनि विश्वास गरेँ, मलाई जन्म दिने आमाले पनि विश्वास गर्नु भएपछि अनि म पनि क्रिस्चियन बन्छु भनेर म चाहिँ प्रभुको बारेमा केही पनि थाहा थिएन, अनि चर्चमा जान थालेँ, अनि त्यसपछि चर्चमा गएपछि उहाँको परमेश्वरको बारेमा सुन्दा बुझ्दा अनि त्यहाँभित्रको एउटा एकीकरण एउटा एक एकीबद्धता अनि एकदमै स्वच्छता विचार सबैको लागि प्रार्थना गर्ने देशको लागि प्रार्थना गर्ने समाजको लागि गर्ने सबैको भलो चिताउने सबैको वास्ता गर्ने ख्याल गर्ने देखेपछि म आफै प्रभावित भएर अनि म चाहिँ परमेश्वरमा विश्वास गरेँ। तपाईँले पनि ग्रहण गर्नुभयो है? हजुर। अनि तपाईँले भन्नुभयो कि तपाईँ विश्वास गर्नुभन्दा पहिले अलिकति राजनीति गर्ने मान्छे होइन? हजुर। के थियो तपाईँको राजनैतिक थियो अर्थात् कस्तो प्रकारको राजनीति भन्न मिल्छ? भन्न मिल्छ, वास्तवमा सुरुमै राजनीतिमा चाहिँ चासो राख्ने मान्छे हो म, खासमा म राजनीति गरिहालेको त थिएन, तर एउटा सामाजिक क्षेत्रमा समाजसेवा भने गरिराख्थ्यो मैले, महिला सम्बन्धी कामहरू चाहिँ 16 वर्ष हुँदादेखि नै, जस 2043 सालदेखि नै मैले महिलाको पक्षमा आवाज उठाएर हिँड्थेँ, महिलाको कामहरू गरेँ, मैले कहिले पनि बाहिर चाहिँ प्रकाशित गरेन, यो जस्तै माइती नेपालतिर अनि माइती नेपाल महिला आयोगमा धेरै महिलाहरू लगेर तिनीहरूको चाहिँ उत्थान तिनीहरूको पक्षमा बोलिदिने तिनीहरूको पक्षमा काम गरिदिने वकालत गर्ने कामहरू गर्दै थियो, अनि मलाई माइती नेपालले मलाई जागिर पनि दिन्छ भनेको थियो, तर मैले चाहिँ जागिर त्यो बेला कति दिन्छ भन्दाखेरि 500 भन्नुभयो, म 500 चाहिँ म जागिर खान्न, म समाजसेवी गर्छु भनेर मैले त्यो बस्न पनि चाहेन, यदि बसेको भए अनुराधा दिदी धेरै पछि हुन त ऊ अगाडि त्यो स्थापना कालदेखि थियो होला, तर उहाँको नाम सुनेको थिएन मैले, तर पछि ऊ सिएनको हिरो चाहिँ धेरै पछि म जान थालेको, म 45 सालदेखि माइती नेपाल जान्थेँ भने ऊ चाहिँ पछि पछि चाहिँ उहाँ आउन त कतिखेर आयो थाहा छैन, स्थापना उसकै होला उसको नेतृत्वद्वारा होला, तर ऊ सिएनको हिरो पनि बन्यो नि, अनि त्यतिखेर चाहिँ मलाई मन छु ऊ म पनि बसेको भए केही हुने रहेछ भन्ने चाहिँ भन्ने लाग्यो है, लाग्यो, तर म चाहिँ बसिनँ, अनि मेरो त्यो जुन म चाहिँ त्यो भनेपछि तपाईँ समाजसेवा र राजनीति गर्दै हिँड्नुभयो? गर्दै हिँड्ने क्रममा चाहिँ अनि म चाहिँ एउटा सानो एउटा चलचित्र निर्माण गर्ने अनि यसो अभिनय गर्ने त्यसो आफ्नो जाति अनि के तपाईँले चलचित्र निर्माण गर्नुभयो त ए गर्न मैले चाहिँ त्यो एउटा ऊ त्यो खास मैले चाहिँ आफ्नै लगानीमा चाहिँ पर्खाल भन्ने गर्यो ए पर्खाल फिल्म बनाउनु भयो हजुर अनि सहित त्यो युनिटमा चाहिँ त्यो कर्म आफ्नो भन्ने पनि गर्यो त्यसपछि अब त्यो उसमा के भन्छ यो तिनीहरूमा गीतहरू मैले लेखेकै छ पर्खाल फिल्म सबै आफैले पनि गीत पनि रचना गर्नुभयो ए भनेपछि तपाईँ प्रतिभावान मान्छे हुनुहुँदो रहेछ अनि त्यसपछि त्यो जुन हुनु त मैले संसारको कुरा भन्नु हुँदैन प्रभु क्षमा गर्नुहोस् मैले यो खै मेरो त भन्ने क्रममा कुरा आयो मलाई यो गर्नु सुनाउनु त इच्छा त थिएन अनि हुँदा त्यो क्षेत्रमा भएपछि राजनीतिमा तान्दो रहेछ कि अनि त्यसपछि मलाई तामाङ हाम्रो घेदुङमा
झनै लगभग 20 वर्ष अहिलेसम्म राजीनामा दिएको छैन, किन लिनै चाहँदैन त्यहाँको राजीनामा दियो भन्दा नि मान्दैन, स्वीकृति नै गर्दैन गर्दैन। मैले त्यहाँ गएर बाइबल नै बाँड्ने काम गर्छु, सुसमाचार नै सुनाउँछु पदका लागि। अनि अब तपाईँ यस्तो राजनैतिक ब्याकग्राउन्डको मान्छे, फिल्म पनि बनाउँदै हिँडेको मान्छे होइन, विश्वास गर्नुभयो, विश्वास गरिसकेपछि तपाईँलाई आशिष धेरै भयो कि सतावट धेरै? सतावट पनि आयो, के आयो बताइदिनुहोस् त। अनि विश्वास पनि आयो, सतावट त डेन्जर आएको थियो, तर त्यो सतावट गर्ने व्यक्तिहरू आज अचम्म तरिकाले परिवर्तन भएको छ। उहाँहरूले के मात्रै गरेन यो म भन्न पनि सक्दिनँ, धेरै लामो छ, धेरै लामो भने दुःख दिए, धेरै दुःख दिने पनि मान्छे थियो, धेरै 2-4 जना थियो, धेरै त होइन, तर उसले मलाई जति दुःख दिनु खोज्छ नि हजुर त्यति नै ऊ सतावटमा परेको परे, जति मेरो पछि लाग्छ त्यति नै ऊ पछाडिको पछाडि, यस्तो कि स्यालले कुखुरा लगेर त कस्तो अवस्था छ, त्यस्तै अवस्था भयो मैले देखेरै 2-3 जनाको त्यो मान्छेहरूको, तपाईँलाई सतावट गर्नेहरूको गर्नेहरू अनि 3 वर्षसम्म मैले गुर्ने चाहिँ एफएममा त्यो प्रार्थना पनि राखेँ, मैले 3 वर्षसम्म उपवास बसेर प्रार्थना गरेँ, अनि परमेश्वरले भन्नुभयो त गाउँमा जा, अब तेरो लागि ज्योति छरेको छ भने, म त डराएँ नै प्रभु, म जान्न, म त जाँदै जान्न भने। अनि मलाई एकजना अगमबानी गर्ने एकजना आमा हुनुहुन्थ्यो, त्यो आमा पनि आउनु भएर, नानी तिमी गाउँमा जाऊमानी आमा गर्ने दोलखाकै थियो, अनि दोलखाकै थियो, अहिले चाहिँ गाउँमै जानुभएको छ, अनि जहिले पनि अगमबानी गर्नुहुन्थ्यो गाउँ के अरे मण्डलीमा, अनि उहाँले पनि भन्नुभयो जा नानी तिम्रो गाउँमा जाऊ रे, परमेश्वरले ज्योति छरेर जाऊ भन्नुभयो। अनि आमा मलाई केही दिन अगाडि परमेश्वरले मलाई नै भन्नुभएको थियो भने मैले, अनि त्यसो भन्दै गर्दा अनि जाऊ भने म त जान्न भने, तर मेरो एउटा ज्येष्ठ ससुरो बित्नु भयो, अनि त्यहाँ बित्दाखेरि चाहिँ मेरो देवरहरूले तपाईँ जानुपर्छ, तपाईँले मिल्ने काम तपाईँ गर्नुहोस्, नमिल्ने काम हामी गर्छु भन्नुभयो, सल्लाहमा सहमतिमा गयो, त्यतिखेर थाहा भयो कि परमेश्वरले मलाई ज्योति छरेको रहेछ। त्यसपछि त्यो मान्छेहरू सबै पहिलाको मान्छेहरू थकित भएर चेतनशील भएर मलाई सबैले क्षमा पो माग्यो, माग पो माग्यो, गाउँभरिको मान्छेले तिमी क्रिस्चियन बनाइने केही छैन, तिमी जेसुकै बना, तिम्रो इच्छा स्वतन्त्र छ धर्म, तर तिमी गाउँमा आएर बस्नुपर्छ, तिमीलाई नेता छोड्नुहुन्न भन्यो गाउँमा, तपाईँलाई बोलाएको बोलायो। अनि त्यसपछि सबैजना म देखेर खुसी भयो, म पनि खुसी भएँ, अनि जब मलाई सताउनेहरूले पनि माफी मागे मलाई, अब नाम चाहिँ नकाटौँ, त्यो अहिले त्यस्तो दुःख दिने मान्छेहरूले पनि तपाईँलाई क्षमा मागे, उनीहरू अहिले तपाईँको नजिकका मित्र भएको छन्, मित्र एकदमै नजिकको अनि एकदमै राम्रो छ, अनि अहिले चाहिँ धेरै राम्रो छ, आफ्नै मान्छेहरू हो, अनि कतिले चाहिँ धेरै माया गर्नुहुन्छ, कतिले चाहिँ केही पनि भन्नु। अब तपाईँ यस्तो एकदमै राजनीति समस्या होइन सबै कुरा प्रभुलाई विश्वास गरेको मान्छे अहिले के गर्दै हुनुहुन्छ त? अहिले पनि म 2064 सालमा संविधान पहिलो संविधान सभामा पनि म उठेँ, अनि दोस्रो संविधान सभामा पनि उठेँ। कहाँबाट उठ्नु भयो त्यो उठ्नु चाहिँ? दोलखा क्षेत्र नम्बर 1 पहिला संविधान सभामा प्रत्यक्षबाट उठ्यो हजुर, अनि दोस्रोमा चाहिँ समानुपातिकमा बसेँ, अनि त्यसपछि चाहिँ म एकदम राजनीतिमा चासो गर्छु, किनभने परमेश्वरले मलाई दर्शन देखाउनु भएको थियो, देखाउनु भएको छ 2069 साल जेठको त्यस्तै जनजाति आन्दोलन सबैलाई थाहा होला, त्यो लेखेको होला, मैले अलिक कन्फ्युज भएँ, 4 गतेदेखि सुरु भएको थियो हजुर, 5 गते हो कि 7 गते हो, त्यो जनजाति आन्दोलन मेन देशभरि थियो हजुर, अनि म चाहिँ गौशाला चौकमा थियो त्यो सालमा चाहिँ धेरै लामो हजुर लामो भन्नु मिल्छ, छोटकरीमा भन्नु नि त्यो कुरा, त्यो सालमा चाहिँ धेरै लामो मलाई परमेश्वरले भन्नुभयो तँलाई चुनौती आउँदैछ, तैँले उपवास बस्नुपर्छ भन्नुभयो, अनि मैले 40 दिन उपवास बसेँ, अनि म कहिले काभ्रे पुग्थेँ, कहिले के अरे उत्यो धार्के पुग्थेँ, कहिले कहाँ कहाँ अब सबै जिल्लाहरूमा पुग्थेँ म, त्यो भोकै के जस्तै उपवासमा हजुर, अनि प्रत्येक ठाउँमा पुग्थेँ, जिल्लामा पुग्थेँ, अनि मलाई भोक लाग्दैन थियो, मेरो सँगैको साथीहरू भोक लागेर हुरुक्कै हुन्थ्यो, उनीहरू खाजा खान्थ्यो, पानी खान्थ्यो, दिनभरि हुरुक्कै हुन्थ्यो, अनि एक दिन चाहिँ अनि हरेक दिन म चाहिँ त्यतिखेर संयुक्त सङ्घर्ष समिति बनेको थियो नेकपा माओवादीसँग, अनि त्यतिखेर 3 महिनाको आन्दोलन थियो, हरेक दिन चाहिँ मसाल बोक्नुपर्ने, मैले प्रभुलाई भने प्रभु मलाई एक दिन पनि बोक्नु नपरोस् भने, एक दिन पनि बोक्नु परेन मैले, लास्टमा एक दिन चाहिँ 2-2 बोक्दा पनि तिनीहरूको हातमा अटेन, मैले बोक्नै पर्ने भयो, अनि गौ के अरे उत्यो जोर पारेदेखि मैले घोप्टो पारेर सबैले ठाडो पारेर बोकेँ, मैले घोप्टो पारेर प्रार्थना गर्दै हिँडेँ, म राजनीतिमा धेरै वर्ष लाग्यो, तर मैले कहिले पनि मुर्दा भएर जिन्दा भएर म नारा लागिनँ, तिनीहरूले
मुर्दाबाद र जिन्दाबादको नारा लाउँदा म चाहिँ मुखमा मास लगाएर धन्यवाद भन्दै हिँड्थेँ, प्रार्थना गर्दै हिँड्थेँ, प्रार्थना गर्दै हिँड्थेँ। अनि तिमीले मुख खोलन, आवाज निकाल्न भन्थेँ, जसरी मुख मेरो तिमीहरूले सुन्नुपर्छ, म आफै यहाँ गरिरहेको छ भने मलाई बढी कराउने होइन भन्थेँ। अनि मैले चाहिँ मुखमा चाहिँ मास लगाएर कि सल्ले बेर त्यसो गर्थेँ। अनि प्रभुले एक दिन चाहिँ एकदम ठुलै आन्दोलन थियो, प्रभुले भन्यो मलाई, अनि उहाँ बोलायो पार्टीमा आन्दोलन गर्नलाई दिउँसै आइजो भन्यो। अनि म चाहिँ गएन प्रभु, म जान्न भने। अनि पछि त बोलाएको बोलायो, तेरो तिमी चाहिँ स्थायी कमिटी सदस्य भएर तिमी किन नआउने भन्न थाल्यो। अनि त्यसपछि मेरो बाल अनि ल ल भनेर मैले मुख खुस्की त गऱ्यो गरिहाल्यो, खुस्की त गयो। अनि त्यसपछि म त यहाँ बौद्धबाट आउँदै थिएँ, त्यहाँ एउटा दिउँसै 2 बजीतिर कुरा आयो, एउटा स्कुल विपुल स्कुल चोक छ त्यो चोकमा आउने बित्तिकै, अनि फोन गरिहाल्यो साथीहरूले, अनि मैले हुन्छ भन्न आएछ। अनि पहिलादेखि नजाऊ भनिरहेको थिएँ प्रभुले, अनि मैले प्रभु म त के गर्ने, अब म आउँछु भनिसकेँ, म के गर्ने भन्दाखेरि प्रभुले भने, अनि आफ्नो परमेश्वरको सुरक्षित जान किन जाने, परमेश्वरको सुरक्षित जान किन जाने, 3 पल्ट चिच्याएर म आफै कराइराखेको रहेछ। मान्छे त्यता पनि चिया खाने मान्छे थियो, त्यता पनि हिँडिराखेको थियो, भिडै थियो, त्यो मान्छेहरूलाई हेरेँ मैले, मलाई पागल भन्यो होला प्रभु भन्यो, तर त्यो मान्छेहरूले मेरो कुरा सुनेकै रहन्छ, म चाहिँ चिच्याइरहेको थिएँ। अनि यो चाहिँ प्रभुबाट आएको भनेर म गइनँ त्यो दिन बेलुका, एकदमै एकदम मारा मार्दिया चाहिँ त्यो कुटाइ पिटाइ भएछ, हात कहाँ यहाँ के अरे उसमा के भन्छ यो उसमा के शान्ति चोक के शान्ति बाटिकामा अनि आन्दोलन भएर त्यो उसको के भन्छ बादलको पनि खै हात खुस्काइदियो खुस्काइदिएको, अनि त्यो अटल राईको हात दुइटै हात भाँचेको, अनि मेरो साथीहरू मलाई बोलाउने साथीहरू डन्डी खाएर सबै रक्त 70 सबै 2 दर्जनभन्दा बढी मान्छे हताहत भयो। भनेपछि परमेश्वरले तपाईँलाई आन्दोलनबाट समय रोक्नु भयो। अनि अर्को एकजना 2-3 जना क्रिस्चियन थियो, तिनीहरू पनि एउटा चाहिँ घमण्डी नै थियो, त्यसलाई चाहिँ बिरामी भएर त्यो दिन जानै नजाने भए चाहिँ 3 जनै क्रिस्चियन पुगेन छ त्यो दिन। अनि त्यसले भन्यो म त जबरजस्ती थियो दिदी, म त ज्वरो आएर म त जानै नसक्ने भएर गएन भने त्यो चाहिँ, अनि त्यसरी उठाउनु भयो। अनि त्यस कारण पछि जनजाति आन्दोलन गर्ने त्यो जेठको 5 गते जस्तो लाग्छ मलाई, त्यो दिन चाहिँ जोरपा हाम्रो पाला तामाङको चाहिँ यहाँ गौशालामा थियो। अनि त्यो दिन त्यतिखेर पनि म त्यो नै थियो उपवास नै थियो 40 दिने। अनि त्यो दिन पनि गयो अनि बेसँग गाडी मोटरसाइकल आएपछि सबैजना हान भन्ने, म चाहिँ नहान भनेपछि ठ्याक्कै रोक्ने, घरिघरि हान भन्ने, म चाहिँ नहान भनेर अगाडि गयो ठ्याक्कै रोक्ने। अनि मसँगै रिसायो एकजना क्रिस्चियन नै साथी थियो, त्यो चाहिँ घरमा चाहिँ प्रार्थना गर्ने, त्यहाँ गएपछि फेरि उसले पुरा संसारको जस्तै चल्थ्यो ऊ चाहिँ। अनि उसले चाहिँ भने भनेपछि तपाईँ अरू साथीले हान भन्छ, तपाईँले नहान भने, अनि ठ्याक्कै रोक्ने परमेश्वरको वचन जतिकै रोक्ने। म धेरै ठुलो नेता पनि होइन, मभन्दा ठुल्ठुलो नेताहरू हुनुहुन्थ्यो तर पनि रोक्थ्यो। अनि पछि चाहिँ म चाहिँ प्रभु यिनीहरू साह्रै रिसायो म भन्दिनँ भनेर बसेँ। पछि त हान्यो 2 जना मोटरसाइकलमा हान्यो मान्छेलाई, अनि रक्तपात भयो एउटा केटालाई, अनि हस्पिटल लग्यो। अनि त्यसपछि मैले अनि प्रभु म के गर्नु भनेर प्रार्थना गरेँ, प्रभु म संसारमा तपाईँको नियम नीतिबाट म बेग्लै भएको छु, म बेग्लै रहेछ संसारको नियम, म के गरौँ भनेर एकदम प्रार्थना, तपाईँको नियम बेग्लै रहेछ भन्नुभयो रहेछ भनेर म प्रार्थना गरेँ। अनि त्यहाँ चाहिँ एकजना 2 जना साथी थियो, पानी खान जाउँ भन्दा पनि म नजाने, खाना खान जाउँ भन्दा पनि नखाने, अनि त्यहाँ छाता रहेछ गर्मी भने पोल्यो, गर्मी भयो मलाई। अनि त्यसपछि त्यो छाता माग्दाखेरि जा यो क्रिस्चियन अतिवादी क्रिस्चियन जे गर्नु पनि नमिल्ने भनेर त मलाई त बिहान त्यो साथी 2 जना भाग्यो मलाई छोड्यो। अनि मलाई त्यसपछि त भित्रबाट चाहिँ खै एकदमै मन दुखेर आयो, प्रभु म के गर्नु भने, अरू साथीहरूलाई हेर्छ कसैले मलाई हेर्दैन कि, कसैले हेरेन। अनि मलाई प्रभुले भने उता गौशाला चोक अगाडि अहिले पनि छ मिठाई पसल, त्यो अगाडि गएर बस भन्नुभयो मलाई। अनि त्यहाँ गएर भने त्यो सटरहरू बन्द थियो, अनि सुरुमा भेट्ने यताबाट जाँदाखेरि सुरुमा भेट्ने मिठाई पसलमा म ढल्केँ, अनि सलले मुख छोपेर, अनि मैले प्रार्थना गरेर रुँदै थिएँ, म कति रुएर यसो गरेर हात यसरी सलले मुख छोपेर पुरा यसरी मैले बेसँग प्रार्थना गर्दै थिएँ। अनि मलाई प्रभुले यस्तो भन्नुभयो, मलाई यस्तो देखाउनु भयो कि त्यो चोकमा त्यो रोडमा त्यही रोडमा यति हजारौँभन्दा बढी हातहरू थियो, त्यो हजारौँ कति थियो त्यो हातहरूले के राख्यो गोर्खापत्र जस्तो के त्यो कसैको नाम लेखेको जस्तो एउटा जिम्मेवारी भनेर भन्छ मलाई पवित्र आत्माद्वारा चाहिँ के को जिम्मेवारी थियो मलाई थाहा छैन, हजुर धेरै थुपारे कि मभन्दा अल्को बनाइदियो त्यहाँ। अनि मैले प्रभु म त तपाईँलाई पुकार गर्दैछु, म कसरी सपना देख्न सक्छु र भनेर मैले आँखा खोले, अनि उता चिच्याइरहेको थियो कराइरहेको थियो। अनि मलाई कसले भन्यो दर्शन भन्यो, अनि फेरि म आँखा चाहिँ मलाई फेरि प्रार्थना गरेँ। प्रार्थना गर्दा चाहिँ 2 हात चाहिँ यो पछाडिबाट आयो, मेरो हात यस्तै गरेर बसेको मेरो आत्मीय आँखाले देख्यो, अनि मेरो हात चाहिँ यतिकै बसिरहेको थियो, तर त्यो 2 हात चाहिँ
त्यो एकदमै त्यो यस्तै जवान मान्छेकै जस्तो थियो, त्यो हात चाहिँ 30-35 वर्षको मान्छेको जस्तो सेतो हात थियो, एउटा हातमा सेतो पुलिस केप थियो, एउटा हातमा डटपिन थियो, अनि त्यो हातले त अनि लेख्यो, त्यो सेतो कपीमा लेख्यो, अनि रातो गोठ भन्ने शब्द लेख्यो, रातो मसीले लेख्यो, रातो रगत जस्तो थियो। अनि मैले प्रभु के म फेरि पनि सपना देखेँ भनेर म रुँदै पनि छु, प्रार्थना गर्दै पनि छु, अनि मैले फेरि आँखा खोल्यो, जबरजस्ती खोल्यो, फेरि मलाई कानमा भन्छ, दर्शन भन्छ, फेरि आँखा चिम्लेर म फेरि प्रार्थना गरेँ, फेरि त्यो हात फेरि पनि निस्क्यो, मैले त्यो अचम्मको कुरा छ कि, अनि फेरि त्यो हात फेरि निस्क्यो, मैले राम्ररी फेरि हेरेँ, ए प्रभु यो हात कसको होला भन्छु, मैले यसरी हेर्छु, पछाडिबाट हात मात्रै देख्छ, मान्छे देखेन मैले, अनि त्यो फेरि पनि एउटा हातमा के अरे उत्यो थियो कपी थियो, अनि त्यो सेतै पुलिस केप थियो, एउटा हातमा डटपिन थियो, अनि उसले फेरि नेपा के भन्छ फेरि त्यो निलो मसीले लेख्यो, अनि निलो मसीले असल अक्षर लेख्यो, अनि म फेरि मैले फेरि जबरजस्ती आँखा खोल्यो, के घरिघरि पनि मलाई सपना देख्छ र म प्रार्थना गर्दैछु भने आँखा खोल्छु, फेरि मान्छे कराएको छ, चिच्याएको छ, गीत गाएको छ, कविता भनिरहेको छ, वै वै लौरो बोकेर उफ्रिरहेछ, अनि फेरि पनि मलाई प्रभुले भने दर्शन भन्नुभयो, अनि फेरि आँखा चिम्लाएर फेरि प्रार्थना गरेँ मैले, भनेपछि यो दर्शन आएको आए भयो आए, अनि फेरि दुई रात फेरि निस्क्यो, तिनपल्टसम्म निस्क्यो, म दङ्गै पऱ्यो, तिनपल्टसम्म निस्क्यो, अनि त्यो त्यो हातले चाहिँ कालो मसीद्वारा लेख्यो, इङ्ग्लिसबाट यु र एल लेख्यो, अनि यु र एल लेख्यो, अनि म त अचम्म, त्यसपछि म जुरुक्कै उठेँ, प्रभु तपाईँ चाहिँ मसँगै हुनुहुँदो रहेछ, तपाईँको योजना छ, संसारको छ कि परमेश्वरको राज्यको छ, यो दुईवटा निश्चित नभएसम्म म अब राजनीति गर्दिनँ भनेर मैले जुर्कै उठेँ, अनि त्यसपछि म राजनीतिमा जान्न भन्दा भन्दै पनि मलाई मेरो राजीनामा पनि स्वीकार गर्दैन थियो कसैले, अनि मलाई बोलाइ नै राख्थ्यो, अनि म कहिले परमेश्वर म ढुक्क भएर संसारमा जाँदैन थिएँ, म डराएर जान्थेँ, परमेश्वरले मेरो कुन चाहिँ योजना दिनुभएको छ म त्यही गर्न तयारी छु प्रभु मलाई देखाउनु भन्थ्यो, अनि मलाई मनभित्रबाट कतै राजनीति नै हो कि के हो, भविष्यमा दिने हो कि के हो, यदि दिनुहुन्छ भने प्रभुले नै कुन पार्टीबाट ल्याउँछ म जान्न भने म नेकपा माओवादीमा, अनि पछि पार्टी एकीकरण गर्दै गर्दाखेरि नेकपा माओवादीमा के अरे त्यो सचिवालय सदस्य महिलामा थिए, अनि मलाई अनि त्यहाँ चाहिँ के अरे त्यहाँ थियो, अनि मलाई बेला बेलामा बोलाउँथ्यो, मलाई त्यो आन्दोलनहरूमा अस्ति त्यो के त्यो के भन्छ यो हुने बेलामा पनि आन्दोलन भयो नि त्यो पार्टीहरू एमसिसी एमसिसीको बारेमा त्यतिखेर कति बोलाएँ म जाँदै गएन प्रभुको योजना होइन होला भनेर, अनि फेरि पनि मलाई अधिवेशनमा बोलायो म जाँदै गएन, अधिवेशन पछि पनि तिमी काठमाडौँ जिल्लामा तिमीलाई कहाँ सुविधा पर्छ त्यहीँ सदस्य तिमी त्यहीँ बस्न सक्छौ त्यहीँ बस्छ भनेर कति भन्यो, अहँ म गएन, मलाई पार्टीबाट मलाई प्रशंसा पत्र दिए, तिमी कहाँ बस्नु मन छ त्यहीँ बस, जिल्लामा मन छ कि गाउँमा मन छ कि अब काठमाडौँ बस्ने कुनै इलाकामा काठमाडौँमा बस्ने मन छ कि भनेर भन्यो, मैले त्यो बोकेर पनि गइनँ, म मलाई प्रभुले कहाँ दिनुहुन्छ त्यहाँ परमेश्वरको विचारै मिल्दैन त्यो पार्टीहरूमा, भनेपछि किन गर्ने भनेर तपाईँ अहिले आमूल परिवर्तन मसिहामा आउनुभयो, अनि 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 यहाँ पनि भोला भोलै गऱ्यो, अनि मैले यस्तो विचार गरेँ कतै परमेश्वरले देखाएको दर्शन अनि भिजन कतै यही पार्टीमा त होइन प्रभु भन्ने मलाई लागेर, हुन्छ नि त म सहयोग गरौँला भन्दा भन्दा मलाई यहाँ केन्द्रीय सदस्य बनाउनु भयो होइन, आमूल परिवर्तन मसिह पार्टीले भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ, अनि खुसी चाहिँ छु किनभने यहाँभित्र चाहिँ परीक्षा आउँदैन, घरि आन्दोलनमा जाउँ घरि हानान भन्नु पर्दैन, हानान भन्नु पर्दैन, अब परमेश्वरको लागि हो यो, जे अनि परमेश्वरकै सुसन्देशको कुरा हो, परमेश्वरकै राज्य ल्याउने कुरा हो, परमेश्वरकै जनको लागि स्वतन्त्र उन्मुक्ति दिने कुरा हो, त्यही भएर मलाई यहाँ चाहिँ ढुक्क चाहिँ लागेको छ कि, तर भनेपछि काम गर्न पनि सजिलो भयो, सजिलो भयो, अनि अस्तिको चुनावमा चाहिँ हार्ने चाहिँ मलाई परमेश्वरले पहिल्यै देखाउनु भएको थियो, अनि त्यसपछि फेरि अर्को चुनावमा चाहिँ के हुन्छ त्यो चाहिँ मलाई अस्ति केही दिन केही समय, अनि अब तपाईँ त केन्द्रीय सदस्य होइन हजुर, अब आउँदो चुनावमा सभासदमा उठ्ने हो कि के छ इच्छा, त्यो कुरा चाहिँ म त्यतिखेरै भन्छु, अहिले चाहिँ म प्रार्थना गरेर प्रभुसँग प्रभु म के गरौँ तपाईँको इच्छा के छ भनेर सोध्नुहुन्छ, उठ भने उठ्नुहुन्छ होइन, त्यति हो परमेश्वरले उठ भने त उठ्छु, उठ्छु परमेश्वरले उठ्न भने चाहिँ म उठ्दिन, नउठ्ने इच्छा छ, अनि मैले अस्ति दर्शन चाहिँ देखेँ यो चुनावभन्दा पछाडि, अनि मलाई के देखेँ भने एक दिन धेरै दिन पनि भएको थिएन 15-20 दिन जति भयो होला, मैले दिन प्रार्थना गरिरहेको थियो, प्रार्थना गर्दाखेरि धेरै मान्छेले यत्रो यत्रो ठुल्ठुलो फुलको गुच्छा सेतो फुलको गुच्छा थियो बोकेर क्यु भएर मतिर आएको देखेँ मैले,
अनि प्रभु यो चाहिँ के होला भनेर मैले अनि प्रार्थना गर्दैछु। मैले राम्रै त्यहाँ मान्छेहरू हेरेको त पछि त त्यो मान्छे खुट्टा चाहिँ मान्छेको थियो, टाउको चाहिँ देखिनँ मैले, फुलै फुलको टाउको भएको फुलै फुल पो थियो। अनि यो चाहिँ कतै अब यो पार्टी अब राम्रो पो हुने हो कि भन्ने चाहिँ मैले महसुस गरेको थिएँ। दर्शन पनि त्यस्तो आयो, दर्शन त्यस्तो आयो प्रार्थना गरेँ मैले चाहिँ फुलै फुल लिएर तपाईँतिर आएको गुच्छ थियो। अनि त्यो सुरुमा मान्छे थियो, पछि फुलै फुल भयो, फुलै फुल टाउको चाहिँ फुलै फुल रहेछ पहिला चाहिँ, अनि खुट्टा चाहिँ मान्छेकै छ फेरि यहाँदेखि माथितिर सबै यत्रो गुच्छ लाइन पारेर मतिर आइदिएको छ। अब यो पार्टीमा केही हुन्छ कि भनेर मैले चाहिँ सोचेको छु। अनि प्रभुले आशिष दिनुहुन्छ कि आशिष दिनुहुन्छ आशा राखेको छु। अब यो जेबिसी टिभी हेरेको दर्शकलाई अन्तमा के भन्नुहुन्छ? अन्तमा चाहिँ के भन्न चाहन्छु भने त्यो चाहिँ क्रिस्चियन भएर राजनीति गर्दो रहेछ भन्ला। वास्तवमा पहिला के अरे मलाई एक दिन प्रभुले एक दिन मलाई पहिला पनि भन्नुभएको थियो भजन सङ्ग्रहको 3 अध्याय पढ भनेर। मलाई एक दिन राजा यो शपथको वचन मेरो मण्डलीमा मेरो पास्टरले बाँड्ने बेलामा मलाई धेरै मन छुएको थियो। त्यही 2069 सालको त्यो आन्दोलन हुने बेलामा साउनको गते पनि टिपी थियो, गते मैले बिर्सेँ। अनि त्यो कुरालाई एकदम एकदम मन छुँदाखेरि मलाई प्रभुले मलाई सुतिरहेको थियो बिहानको 5 बजेतिर उठेर भजन सेरा 3 अध्याय हेर भन्नुभयो। अनि हेरेको त्यहाँ त तैँले माग तँलाई दिन्छु, राज्य दिन्छु, तैँले फलाङको राजदण्डले राज्य गर्नेछ, तिनीहरूमाथि शासन गर्नेछ, तिमीहरूमाथि चाहिँ होइन तिनीहरूमाथि गर्नेछ भनेको भन्नुभएको मलाई वचन देखाउनु भयो। अनि फेरि एक दिन चाहिँ फेरि त्यो चुनावकै बेलामा के अरे मिका 4 अध्याय देखाउनु भयो कि त चाहिँ जा त्यो मैदानमा जा के अरे लड्नुलाई जा राजदण्डले राज्य गर्नेछ के भनेर म वचन मलाई अलिक कन्फ्युज भयो। प्रभु धन्य क्षमा गर्नुहोस्। त्यो पढ्दै भए सबैले थाहा हुन्छ त्यहाँ राजनीति गर्न जा भन्नुभएको छ। अनि मलाई चाहिँ लाग्छ यो संसारमा पनि परमेश्वरको जनले राजनीति गर्नुपर्छ, किनभने संसारको गरिब असहाय अनि विभिन्न अनि के अरे पीडित अनि पिछडा जात वर्ग अनि विभिन्न महिला अनि बालबालिका विभिन्न यो बलात्कार केसदेखि लिएर विभिन्न हरेक राज्यमा सतावटा आज जो गरिबीबाट नै अहिले महँगीमा गरिबीबाटै उठाएको छ सत्तामा बस्ने त्यो सभासदहरूको लागि त्यो पीडित छ, एकदमै जनता पीडित छ, तिनीहरूको लागि भने हाम्रो परमेश्वरको जनले यो देशमा राज्य गर्नुपर्छ। अनि त्यही भएर लागेर म चाहिँ सबैलाई के अनुरोध गर्छु भने यो आउने निर्वाचनमा अब जस्तै अब सङ्घीय अथवा प्रतिनिधि सभा प्रदेश सभामा अब फेरि आउँछ नि कार्तिकमा, त्यो चुनावमा चाहिँ प्रत्येक क्रिस्चियनले आफ्नै परमेश्वरको जनलाई नै मत दिनुहोस् र हाम्रो पक्षमा हामी नै भन्छु हाम्रो पक्षमा के अरे जस्तै हाम्रो क्रिस्चियनको पक्षमा वकालत गर्नेछु, क्रिस्चियनको च्यानको खाँचो छ, क्रिस्चियन भएर एउटा बाइबल पढ्नु आफ्नो सन्तानलाई परमेश्वरको वचन सिकाउने अधिकार छ त्यो पाउन सकेको होस्। जस्तै हिजो अस्ति मात्रै त्यो के भन्छ त्यो ईसा शब्द लेख्यो भन्दै म भीमरावले कत्रो तहल्का मचायो त्यहाँ, त्यो ईसा शब्द पनि लेख्नु नपाउने हामी नेपालको जनता होइन, हामी नेपालको भूमिपुत्र होइन। अनि अर्को के गुरुकुल पढ्न जाँदाखेरि त्यो 2 दलितको बच्चाहरूले कसरी विभेद गर्यो हिन्दू धर्मले, अनि भोलि पर्सि विभिन्न अब पार्टीहरू झन् हाम्रो त्यो उता क्रिस्चियनकै विरुद्ध छ लिङ्गदेवको पार्टी त्यो राप्रभा त्यो त विशाल भएर आएको छ। अब भोलि पनि उनीहरूले जितेर त्यतिखेर चाहिँ हाम्रो बाइबल च्यात्ने हाम्रो चाहिँ के अरे धर्म बाइबल किन पिटिस पिटिस भन्ने चर्चा हुँदा पिट्ने गर्ला पिट्ने अनि हाम्रो धर्मलाई जे मन लाग्यो त्यही गर्ने हाम्रो जातिलाई एकदमै अब क्रिस्चियनहरूलाई अपमान गर्ने गर्ला अपमान गर्ने भनेको ठाउँमा जान दिँदैन नि हामीलाई माथि उच्च पङ्क्तिमा उच्च अङ्कमा कहीँ जान दिँदैन राज्यको कुनै पनि अङ्कमा जान दिँदैन यस्तो के अरे अव्यवहार अमानवीय व्यवहारहरू गर्नुभन्दा त आफ्नै क्रिस्चियन जनहरूलाई भोट दिएर तपाईँले जिताउनुहोस् तपाईँको पक्षमा बोल्नेछु तपाईँको पक्षमा सबै काम गर्नेछु। फेरि यो चाहिँ मैले झुटो कुरा गरेको होइन परमेश्वरसँग सल्लाह मागेर प्रभु साँच्ची हुनुहुन्छ साँच्ची पनि हुनुहुन्छ म जे गर्छु उहाँकै निम्ति गर्छु उहाँकै निम्ति गर्नु छ तपाईँहरूले भन्नु पर्दाखेरि फेरि मलाई के भन्छ यो हुन्छ। तपाईँलाई धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि। हामी फेरि तपाईँको अर्को पालि पनि अन्तर्वार्ता लिनेछौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह।